This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार वानेट प्रेजेन्स दिस मर्निङ लाइभमा यहाँहरू हामीलाई ग्यालेक्सी टेलिभिजनमा हेर्दै हुनुहुन्छ र अशेष र म यहाँको सामु आइसकेका छौँ. यहाँहरूलाई स्वागत छ. अशेष तिमीलाई पनि गुड मर्निङ. गुड मर्निङ समीर, सबैजनालाई नमस्कार, सुप्रभात र स्वागत छ हाम्रो कार्यक्रममा. आज बिहिबारको दिन हामी विशेष प्रस्तुतिका साथ आएका छौँ र समीर हिजो छठको मुख्य दिन थियो, आज छठको समापन छ. फेरि पनि सबैजनालाई बिहान बिहान मैले एकचोटि रिमाइन्ड गराइहालेँ, अवगत गराइहालेँ. के छ त आज बिहान अलिकति चिसो अलिकति अझ बढी कम थियो समीर. अब हामी मौसमको पनि अलिकति हल्का छलफल गरिहालौँ. के छ आज चिसो बढेको छ, अभियसली चिसो बढेर छ. अहिले बाहिर राजधानीमा, देशको राजधानीमा चाहिँ तापक्रम 10 डिग्रीमा झरिसकेको छ र अर्को अघिल्लो आउँदो हप्तामा चाहिँ नि अब एक अङ्कमा, एक डिजिटमा आउने पक्का छ है. त्यो चिसो छ तर मौसम समग्रमा सफा छ. इन्डियाको साउथ इन्डियामा चाहिँ त्यो चेन्नई आसपासमा चाहिँ नि ठुलो साइक्लोन गइरहेछ, तर त्यसको प्रभाव हामीलाई पर्नु नपर्ने हो. तर पनि हाम्रो चाहिँ जहाँसम्म हाम्रो कुरा छ एकदमै मौसम राम्रो छ र आज कार्तिक 25 गते बिहिबारको दिन चाहिँ नि अब हाम्रो हप्ताको अन्त्यतिर गइरहेको छौँ. अशेष तिमीले भनिहाल्यो छठको आज अन्तिम दिन. अब सूर्योदयलाई हामीहरू पूजा गर्छौँ. आज धेरै राम्रो दिन छ, आज एकदम शुभ दिन भनेर गरिन्छ. त्यही पूजा आजालाई चाहिँ हामी यहाँहरूको माझ पुर्याउन लागि हाम्रो साथी सदीक्षा श्रेष्ठ पनि लाइभ अहिले हामीसँग कनेक्ट हुँदै गइरहनु भएको छ र हामी गुदेश्वरीबाट यहाँहरूलाई चाहिँ छठको के भइरहेछ त्यहाँको अवस्थामा पनि आज कुरा गर्नेवाला छौँ. एकदम हामी सदीक्षा कनेक्ट भएको छ कि हामी चेक गर्दैछौँ. चेक गर्न साथ सदीक्षासँग हामी ट्याग गर्छौँ र मैले बुझेको अनुसार अशेष सदीक्षा एकदम झकिझकाउ भएर एकदम राम्रो देखेर एकदम ट्यागका हामीलाई कुरिरहनु भएको छ स्क्रिनमा. एकचोटि कुरा गरौँ न त अशेष? हुन्छ, कुरा गरौँ. सदीक्षा गुड मर्निङ. गुड मर्निङ सदीक्षा, हाउ आर यु? गुड मर्निङ, शुभ प्रभात. के छ? आई एम फिलिङ ग्रेट. तपाईहरूले तापक्रम घटेको कुराकानी गर्दै हुनुहुन्थ्यो. मेरो मुखबाट आएको यो टेलिभिजनमा देख्छ भने यो बाफले पनि कतिको चिसिँदै गएको छ मौसम भनेर पनि थाहा हुन्छ. म तपाईँहरूले भने जस्तै गुहेश्वरीमा छु आज पशुपतिको, र मेरो पछाडिको यो माहौल देख्न सक्नुहुन्छ भने भक्तालुहरू सबैजना पछाडि यस्तो चिसो मौसममा पनि सूर्य भगवानलाई अर्घ दिनलाई तम तयार, कतिले त दिइसक्नु पनि भयो. एकदम तम तयार छ तिमीलाई प्रश्न सोध्नलाई सदीक्षा. तर यसो तिम्रो पछाडि हेर्दाखेरि उहाँहरू अर्घ दिइरहनु भएको छ अहिले भनेपछि उहाँहरूको सूर्यलाई हेरेर नै, सूर्यनारायणलाई हेरेर नै अर्घ दिइरहनु भएको जस्तो लाग्यो होइन त? हजुर हजुर. सूर्योदय साथसाथै सबैजना अघिदेखि नै यो बागमती किनारमा हामी छौँ र सबैजनाले आफ्नो पूजाआजाको सामग्रीहरू तम तयार गरेर राख्नु पनि भएको छ. त्यसै गरी सूर्य भगवानलाई पूर्वमा हेरेर फर्केर सूर्योदय सँगसँगै अर्घ पनि दिइराख्नु भएको छ. सबैजनाको हातमा बत्ती दियोहरू छन् भने उहाँहरूले आफ्नो मनोकामना सायद आँखा चिम्लेर ध्यान बसेर सूर्य भगवान अगाडि राखी पनि राख्नु भएको छ. सदीक्षा, अब हामीले यसो हेर्दैछौँ स्क्रिनमा धेरैजना हुनुहुन्छ पानीमै बसेर गरिरहनु भएको छ. अहिले त पक्कै पनि हाम्रो झन्डै 6:21 सूर्योदय भइसकेको छ. तर त्यहाँ के छ, क्लाउडी छ कि सूर्योदय देखिसकेका छ कि सबैजनाले के गरिरहनु भएको छ? तिमीले देखिरहेछौ सनराइज भइसक्यो? एकदमै हजुर. यो सनराइज भएको, सूर्योदय भएको, सूर्यको किरणहरू बिस्तारै माथि आएर आकाश अलिकति हुन्छ नि सुन्तला रङको भइरहेको देखिरहेको छु मैले. धेरैजना अहिले चाहिँ अब
फोटोहरू पनि खिच्दै हुनुहुन्छ, भक्तालुहरू नदी किनारमा हुनुहुन्छ, सूर्य भगवानलाई हेरेर प्रार्थना गर्दै हुनुहुन्छ भने उहाँको परिवारहरूले चाहिँ यो समयलाई बिर्सिनु हुँदैन भनेर उहाँहरूको फोटो भिडियो पनि बनाइराख्नु भएको छ। मलाई एकदमै छक्क लागेको चाहिँ अफकोर्स छठ सबैजनाले मनाउनुहुन्छ, बुढोदेखि बच्चासम्म भन्ने थाहा थियो, तर आज यहाँ प्रत्यक्ष हेर्न पाउँदाखेरि चाहिँ सानो नानीदेखि लिएर वृद्धहरू पनि सायद छठको व्रत पनि बस्नुभएको छ उहाँहरू, र सबैजना पूजा आराधना गर्नका लागि चाहिँ यहाँ आउनुभएको छ। सरिता, तिमीले त्यहाँ बस्दा बस्दै के यसो भक्तालुहरूसँग श्रद्धालुहरूसँग केही कुरा गर्ने मौका पाएको थियो कि यसो उहाँको मुड के छ, कसो छ, मतलब उहाँले के भन्दै हुनुहुन्थ्यो, केही सोध्ने मौका पाएको थियो तिमीले? मैले 2-3 जनासँग कुराकानी गर्ने मौका पाएको थिएँ। हामी यो लाइभको तयारी गरिरहँदाखेरि त्यति बेला चाहिँ उहाँहरू कतिजना हिजोदेखि नै बसिराख्नु भएको छ र वरिपरि यहाँ सबैजनाले ओछ्यान पनि ल्याउनु भएको छ, सिरकहरू लिएर आउनु भएको छ, किनभने चिसो मौसम छ, आफ्नो स्वास्थ्यको ख्याल पनि राखिराख्नु भएको छ। कोभिडको समयमा अलिकति भिडभाड चाहिँ बढी छ, तर पूजाआजा गर्ने बाहेक अरूहरू सबैजनाले, सानो नानीहरूले मास्क लगाइरहेको पनि देख्छु मैले। तर सायद उहाँहरूमा पनि आफ्नो धर्मप्रति बढी आस्था छ होला र सूर्य भगवानलाई पूजाआजा गरेमा आफ्नो छालाको रोगहरू नलाग्ने, स्वस्थ रहने, मुख्य गरी बच्चाहरूको पनि लामो उमेर हुने, बच्चाहरू दीर्घायु हुने भनेर पनि विश्वास गरिन्छ। त्यसै कारणले पनि धेरै आमाहरू हामी यहाँ बाहिर देख्न सक्छौँ र तपाईँहरूले पटाकाको आवाज कतिको सुनिराख्नु भएको छ। धेरैजनाले आगो पनि बालिराख्नु भएको छ, पटाका झिरझिरे पनि बालिराख्नु भएको छ। एकदमै रमाइलो माहौल छ यहाँ चाहिँ। यो ठाउँ चाहिँ काठमाडौँको अरू ठाउँ पनि छन् जहाँ चाहिँ छठको पूजा आज गरिरहेको हुनुहुन्छ धेरैजनाहरूले। त्यहाँको चाहिँ कस्तो छ, त्यहाँको व्यवस्था कस्तो छ, कतिजना हुनुहुन्छ, धेरै भिडभाड छ कि ठिक्क छ कि त्यहाँको म्यानेजमेन्ट कस्तो छ, यसो हेर्दाखेरि अरू यसो अलिकति टेक्निकल पक्षमा मैले सोधेको कतिको व्यवस्थित छ, के छ त्यहाँको माहौल? अशोक राम्रै छ भन्नुपर्छ, किन भन्दा हामी बाहिरबाट गोएश्वरी मुनिपुलबाट आउँदाखेरि पनि ठाउँ ठाउँमा प्रहरीहरू प्रचालित पनि हुनुहुन्थ्यो। उहाँहरूले गाडी जथाभावी पार्क गर्न नदिनेदेखि लिएर अहिले यहाँ भित्र आइसक्दाखेरि पनि सबैजनालाई ब्यारिकेड गरिएको पनि छ। ठाउँ ठाउँमा भित्र छिर्नको लागि पालहरू टाङ्गिएको छ। भक्तालुहरू जो हिजो रातिदेखि सायद यहाँ बसिराख्नु भएको थियो उहाँहरूको लागि पनि बस्ने राम्रो व्यवस्था नै छ भनेर भन्नुपर्छ। त्योभन्दा बाहेक चाहिँ भिडभाड चाहिँ अब नियन्त्रित नै छ भन्नु पर्यो। एकदमै अत्याधिक रूपमा भिडभाड पनि छैन। सायद आफ्नो आस्था धर्मले गर्दाखेरि उहाँहरू यहाँसम्म आउनुभएको छ। म्यानेजेबल नै छ अहिलेसम्म। यसो पछाडि पनि यहाँले हेर्न सक्नुहुन्छ भने। सतीश, म अघि बिहान स्टुडियोमा आउँदै गर्दाखेरि चाहिँ नि टन्नै गाडी देखाएको थिएँ मैले। के अरे नक्सा एरियातिर पनि जस्तो सायद भक्तालुहरूको चापले गर्दा नि होला, किन बिहान यस बेला यति धेरै गाडी हुँदैन थियो। त्यहाँ तिमी त्यहाँ पुग्ने जसमा कतिको थियो, कस्तो गाडीहरूको चाप के थियो, र अर्को चाहिँ सुरक्षा संयन्त्रले कसरी हेरिरहेको छ? मलाई थाहा छ त्यहाँ मास्क लाएर गर्न त सम्भव छैन त्यस्तो पानीमा यताउतिमा। तिमीले के देख्यौ यो बिहानको भिडभाड, ट्राफिक कस्तो देख्यौ, र त्यहाँ पुगेपछि यो अलिकति सुरक्षा संयन्त्र र मापदण्डहरू चाहिँ तिमीले कसरी देखिरहेछौ? हामी बिहान 6 बजे नै यता आइपुग्दाखेरि चाहिँ ओहो हामी त छिट्टै पुगेछौँ भन्ने जस्तो मलाई लागिरहेको थियो। तर यहाँ आइसक्दाखेरि चाहिँ हामीभन्दा पनि अगाडि धेरैजना हुनुहुन्थ्यो। बाइकहरूको पनि लामो घुइँचो रहेको थियो र छठ पर्व विशेष गरी महिलाहरूले व्रत बस्नुहुन्छ। परिवारको एकजना सदस्यले, सक्ने सदस्य, स्वस्थ सदस्यले बस्नुहुन्छ भन्ने मैले सुनेको थिएँ। तर यहाँ यसो हेर्दा एकै परिवारबाट पनि धेरैजना सदस्यहरूले व्रत लिएर सायद पूजा आराधना गरिराखेको पनि मैले देखेको छु। त्यसै कारणले पनि गाडी बाइकहरूको चाहिँ बाहिरसम्म लामो घुइँचो छ। तपाईँहरू पनि अहिले यो समयमा आउँदै हुनुहुन्छ भने, नजिकै हुनुहुन्छ भने चाहिँ हिँडेर आउँदा नै बेस होला। तिमीले एकदम राम्रो कुरा भन्यौ। अनि अब हामीले पनि हिजो यसै बारेमा अतिथि लिएर आएर यसको छठ पर्वको धेरै कुराहरू, महिमाहरू हामीले बुझेको थियौँ, जानेको थियौँ, यसलाई कसरी मनाइन्छ, के गर्छ भनेर। तिमीले पनि त्यहाँ बसेर सायद यो कुरामा चाहिँ अन्य थप छलफलहरू गर्न पाउँछौ होला। तिमी आउँदाखेरि चाहिँ यसो भएछ भने हामीलाई प्रसादहरू पनि लिएर आउने होला स्टुडियो फर्किने भनेर म आशा गरिरहेको छु। र अरू त्यहाँको यसो अपडेटहरू पाइरहँ के भइरहेछ त्यहाँ, अरू
अर्को लोकेसनबाट पनि मेबी कुराकानी गर्न सकिन्छ कि एकचोटि प्लिज ट्राई द्याट एज वेल। अवश्य पनि। सो आशिष दाई, समीर दाई, तपाईँहरू दुईजना स्टुडियोमा हुनुहुन्छ, म चाहिँ यता लाइभ पहिलोपटक जीवनमा छठ एक्सपिरियन्स पनि गरिरहेको छु। सूर्य भगवान र छठ माता दुवैजनाको पूजा आराधना आज गरिन्छ। हिजो कार्यक्रममा पनि हामीले विस्तृत रूपमा यसको बारेमा दर्शकहरूलाई जानकारी पनि दियौँ, तर आज पनि अहिले पूजाआजामा सबैजना अलि व्यस्त हुनुहुन्छ। अहिले एकदमै ठिक समय जस्तो पनि लाग्यो, सबैजनाले आफ्नो पूजाको सामान अगाडि लिएर पनि पूजा गर्न लाग्नु भएको छ। यो पनि हामी तपाईँलाई अलिकति देखाउन चाहन्छौँ र यो सँगसँगै यो सकिसके पश्चात चाहिँ मैले सायद कसैलाई यहाँ ल्याउन सकेँ भने कुराकानी गर्नको लागि अवश्य पनि गराउँछु, तर हामी चाहिँ क्यामेराबाट बिस्तारै तपाईँहरूलाई देखाउन चाहन्छौँ। अब समय भइसकेको जस्तो लाग्छ। सबैजनाले आफूले आफ्नो घरबाट चढाउन ल्याएका सामानहरू चाहिँ अगाडि लगिरहेका छन्। सूर्य देवतालाई अर्घ पनि दिइराख्नु भएको छ, पानी जल चढाइराख्नु भएको छ, उहाँको पूजाआजा भइरहेको छ यहाँ धुमधामसँग। र तपाईँले देख्न सक्नुहुन्छ सानो नानीदेखि वृद्धहरू सबैजना रमाइराख्नु भएको छ यसका लागि, र पुरुष लगायत महिला दुवैजनाको इक्वल पार्टिसिपेसन देखिरहेको छु मैले चाहिँ यहाँ। धन्यवाद सदिक्षा। तिमीले आइएम स्योर एक दुईजना अरू भक्तालुहरू श्रद्धालु त्यहाँ आउनुभएकाहरूसँग पनि अहिले हामीले केही कुराकानी गर्न पाउनेछौँ, त्यो पनि हामी देखाउँछौँ। अहिलेलाई भने हाम्रो सानो छोटो एउटा ब्रेकको समय भएको छ। एडपछि फेरि पनि यहाँलाई स्वागत छ वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ, जुन तपाईँहरू ग्यालेक्सी टेलिभिजनमा हेरिरहनु भएको छ। र आज हामीहरू अशेष र म हामी स्टुडियोमा छौँ, तर हाम्रा सहप्रस्तुता सदस्य श्रेष्ठ चाहिँ नि गोहेश्वरी मन्दिरको आसपासमा अहिले उहाँले चाहिँ नि छठ मनाइरहनु भएको श्रद्धालुहरूसँग उहाँले हेरिरहनु भएको छ, अन्तर्क्रिया गरिरहनु भएको छ अशेष। र आज छठ एकदमै महत्त्वपूर्ण दिन छ र विशेष गरी जो श्रद्धालुहरू हुनुहुन्छ, जो यो भक्तहरू हुनुहुन्छ, जो यो विशेष मान्नुहुन्छ, र विशेष गरी तराई मधेसका जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूले एकदमै महत्त्वपूर्ण हिसाबले हेर्नुहुन्छ। र बाली भित्राउनेदेखि लिएर यसको सूर्यनारायणको महत्त्वदेखि लिएर सुख समृद्धि सबैसँग यो चाड जोडिएको छ। त्यसले गर्दाखेरि हामीले पनि आजलाई ठुलो महत्त्वपूर्ण हिसाबले नै हामीले यसलाई लगिरहेछौँ। र अशेष अब कुरा गर्दै गर्दा के अब हामीले सदस्यसँग जोइन गर्ने बेला भएको छ कि छैन? जोइन गर्ने बेला हुँदैछ। उहाँले पनि त्यहाँ भएका एक दुईजना भक्तालुहरू श्रद्धालुहरू त्यहाँ आउनुभएकोहरूलाई चाहिँ कुरा गर्दै हुनुहुन्छ। एकचोटि फेरि हामी गोहेश्वरीमै कनेक्ट गरौँ। सदीक्षा, फेरि पनि गुड मर्निङ। कोही देखिरहेछौँ भक्तालु तपाईँसँगै हुनुहुन्छ, के कुरा छ उहाँसँग, के कुरा गर्दै हुनुहुन्छ तपाईँले? सो मसँग अहिले रुबीजी हुनुहुन्छ, तपाईँको छोटो परिचय दिइदिनुहोस् न। मेरो नाम रुबी हो, म जोरपाटी बस्छु। अनि आज अब छठको पूजा गर्न आउनुभएको छ होइन? तपाईँले कति वर्षदेखि यो पूजा गरिराख्नु भएको छ? हाम्रो म सानै हुँदादेखि नै देखिरहेको छु, सानै जन्म हुँदादेखि नै अहिलेसम्म 22, 23, 24 वर्ष भइसक्यो। अहिले देखि नै रहेको छु, घरमा पूजा भइ नै रहेछ। सो सानो बेलादेखि आफ्नो आमा हजुरआमाले यो पूजा गरिरहेको देखिरहँदाखेरि चाहिँ तपाईँले पनि व्रत बस्न थाल्नु भएको धेरै भइसक्यो? धेरै भएको छैन। रुबीजीले मलाई हामी यो तयारी गरिरहँदाखेरि उहाँ चाहिँ अलिकति फ्री हुनुहुन्थ्यो, त्यसै कारण मैले उहाँसँग कुरा गरिहालेको। तर उहाँले मलाई के भन्नुभयो भन्दाखेरि यो वर्ष चाहिँ उहाँ व्रत बस्नु भएको छैन भनेर। सो मैले किन भनेर उहाँलाई प्रश्न अब लाइभ टेलिभिजनमा गर्दैछु, हजुरले चाहिँ यो वर्ष किन व्रत नलिनु भएको र व्रत चाहिँ केको लागि लिइन्छ त? यसपालि मैले व्रत लिइनँ, मेरो सानो बच्चा छ 3 महिनाको, त्यही भएर बच्चा खास सन्तान होस् अनि हस्बेन्डको लामो आयु होस् त्यसको लागि लिन्छ। केही आफूले आश गरेको छ त्यो पुरा भइसकेपछि चाहिँ लिइन्छ यो व्रत। आफ्नो मनमा केही इच्छा आकाङ्क्षा छन् भने चाहिँ त्यो पुरा होस् भनेर भइसकेपछि चाहिँ लिइन्छ। सो मनमा इच्छा आकाङ्क्षा राखेर होइन कि त्यो इच्छा आकाङ्क्षा पुरा भइसकेपछि चाहिँ व्रत बस्ने गरिन्छ। सो यसको अलिकति आज हामीले धेरैजना यहाँ देखि पनि राखेको छ नदी किनारमा, सायद हिजो रातिदेखि पनि कतिजना बसिराख्नु भएको थियो होला होइन? हिजो राति अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइसकेपछि आज चाहिँ उदाउँदै गरेको सूर्यलाई अर्घ दिइन्छ। यो छठ पर्वको बारेमा हजुरलाई थाहा भए अनुसार थोरै हामीसँग सेयर गरिदिनुहोस् न। हजुर, यो खास पहिला 3 दिनको व्रत हो होइन? अनि सुरुमा खरना हुन्छ, खरनामा हामीले अब के खिरहरू के चामल अर्कै चामलको खिरहरू बनाएर अनि केरा खिरहरू चढाएर भगवान्लाई बोलाउँछौँ पहिला छठी मैयालाई। अनि त्यसपछि सजिया घाट सूर्य
अस्ताएको चाहिँ फेरि अर्घ दिन्छौँ उहाँलाई अनि हजुर हिजो भयो अनि आज भोरबाघाट भन्छ आज उगाएको सूर्यलाई हामी अर्घ दिन्छौँ। सो यो पूजा गर्दाखेरि चाहिँ अब मैले देखिरहेको छु विभिन्न सरसामग्रीहरू पनि चाहिने रहेछ। 2-3वटा कुरा चाहिँ छुट्याउनै नहुने के कस्ता सामग्रीहरू हुन् त? यसमा केरा भयो के यो नि हुन्छ के हजुरले कसरी मान्नुहुन्छ त्यो अनुसार नि हुन्छ। पुरै हता मान्नुभयो भने पुरै हता अनि एउटा जस्ट के भन्ने पुरै हता मान्नुभयो हता हुन्छ पुरै ठुलो अनि फर्सी हुन्छ अनि त्यसपछि नारिवल हुन्छ सुप हुन्छ सुप्ली यो के अरे बाँसको हुन्छ सुप्ली। सदीक्षा मलाई सोध्नु मन लाग्यो। ठुलो भाँडाहरू पनि मैले देखिरहेको थिएँ होइन। सदीक्षा के सोध्यो एकदम सोध्नु जस्तो भयो। पहिला माटोको कोही हुन्थ्यो होइन सबै माटोको तर अहिले यहाँ काठमाडौँमा ल्याउन गाउँतिर त अहिले नि हुन्छ होइन यहाँ नल्याउन सकेर अहिले सबै तामाको बनाउने गरिन्छ। समीर दाइले के सोध्न खोज्नु भयो जस्तो मलाई लाग्छ मलाई। हाम्रो गेस्ट उहाँलाई अतिथिलाई के सोध्यो भने नि हुन त उहाँले सुन्नु भयो होला सुन्नु भएको छैन सायद। उहाँ यो प्रत्येक वर्ष आइरहनु भयो कति वर्ष भएछ उहाँले गर्न थालेको यस्तो पूजा र यो के बाल्यकालदेखिको हो कि यो हालसालै गर्न लाग्नु भएको कि के हो सोध न उहाँलाई। सो उहाँले चाहिँ यो बाल्यकालदेखि नै देखिराख्नु भएको थियो भन्नुभयो होइन। त्यो तपाईँले आफ्नो पहिलो छठ गर्दाको पूजा कहिले गर्न थाल्यो याद छ? म छठ पर्व बस्दिनँ अब अहिले बस्दिनँ होइन खास केही मान्यो भने छठी मैयालाई केही आफूले मनमा राखेर गरेर पछि मनको कुरा पुगिसकेपछि चाहिँ गर्ने हो। सो तपाईँको अनुसार हाम्रो यहाँ रुबीजीले भन्नुभयो अनुसार चाहिँ आज जो जति पनि यहाँ हुनुहुन्छ उहाँहरू सबैजनाको केही न केही मनोकाङ्क्षाहरू पुरा भएको छ सानो होस् ठुलो होस्। मुख्य गरी रुबीजीले भन्नुभयो अनुसार आफ्नो सन्तान प्राप्ति साथसाथै परिवारको सुख शान्ति समृद्धिको लागि पनि यो छठ पर्व मनाइने गर्छ यो व्रत बसिने गर्छ होइन। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रुबीजी। थ्याङ्क यू। हामीसँग अरू एकजना पनि हुनुहुन्छ जसलाई हामी छिट्टो बोलाउन चाहन्छौँ। सो यो समयको सदुपयोग गर्दै नमस्ते हजुर यहाँको परिचय अलिकति गराइदिनुहोस्। म प्रभा झा हाम्रो लाजिमपाट बसाइ हो यहाँ छठ पूजाको लागि आएको छु। सो हजुरले चाहिँ कति समय भयो यो पूजा गरिराख्नु भएको छठको व्रत बसिराख्नु भएको पनि? म त व्रत बसेको छैन तर मेरो आमा मेरो भाउजूहरू सबैजना व्रत बस्नुहुन्छ। म धेरै पहिला 1-2 चोटि बसेको थिएँ त्यसपछि अहिले अब बिरामी भएर बस्न सकेको छैन। तर एकदम यो हाम्रो सूर्य देवताको हाम्रो यो पूजा हो होइन जो इनर्जीको लागि पनि हामीले मान्छौँ होइन त्यसैको लागि यो एकदम स्पेसियस व्रत हो। मलाई एउटा हजुरलाई एकदमै प्रश्न सोध्न मन लाग्यो। हजुरले पनि व्रत बस्नु भएको छैन तर तपाईँको आमा भाउजूहरूले व्रत बस्नु भएको छ भन्नुभयो। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा नेपाली समाजमा चाहिँ यस्तो धर्म सम्बन्धी केही कुराहरू छ जहाँ महिलाहरू व्रत बस्नुपर्छ भने चाहिँ बसेन भने चाहिँ अलिकति नराम्रो तरिकाले हेर्ने गरिन्छ होइन। सो छठको मामिलामा चाहिँ यस्तो केही पनि छैन? केही पनि छैन। हुन त यो एकदम कठिन व्रत हो किनकि एकदम 3 दिनसम्म केही न जुठो एकदम चोखो खाएर फेरि पानी पनि नखाएर बस्छ होइन। तर यो सूर्यकै शक्तिको प्रभाव हो कि हामी त्यो बस्न सक्छौँ न त सम्भवै छैन होइन। यति कठिन व्रत छ सबैजनाले सक्दैन तर बस्ने मान्छेले एकदम इनर्जीको साथ नै बस्नुहुन्छ त्यो एउटा कुरा हो। सो सबैजनाले आफ्नो इच्छा मनोकामना पुरा भइसकेपछि चाहिँ यो सूर्य देवता सँगसँगै छठ मातालाई पनि यो पूजा आराधना गर्ने चलन छ भनेर भन्नुभएछ। अब हजुरको आमाले चाहिँ धेरै समय भइसक्यो उहाँले बसिराख्नु भएको यो व्रत? अब एज भएपछि उहाँ 75 इयर्स भएपछि अब बस्न सक्नुहुन्न तर 70 इयर्ससम्म उहाँ बस्नु भएको छ व्रत एकदम नियमले। अहिले त्यही भएर मेरो भाउजू बस्नुहुन्छ उहाँ एकदम कठिन यो परिस्थिति पनि उहाँको अहिले एक्सिडेन्ट पनि भएको थियो तर तापनि उहाँले होइन म बस्छु कि बस्छु भनेर हामीहरूले होइन यसपालि छोडिदिनु हुँदैन म त बस्छु भगवान्ले पार लगाउनुहुन्छ भनेर बस्नु भएको छ। राम्ररी भइरहेछ एकदम अहिले कम्प्लिट भयो उहाँको व्रत। सो यसरी परिवारको एउटा सदस्यले नै व्रत बस्दाखेरि पनि र त्यो व्रत पनि सफल हुँदाखेरि होल फ्यामिलीको लागि नै पनि सेलिब्रेट गर्ने एउटा रिजन पनि हो नि होइन त? हजुर एकदम यो सबैजनाको अब जसरी घरमा कोही बिरामी भयो यो भयो भनेर
उहाँ आफ्नो श्रद्धाको अनुसारले होइन हामीले बसेर यो सबैको लागि स्वास्थ्यको कामना गरेर बेसिकली यो सबैको स्वास्थ्यकै मेन लिएर लागे नै हो। उहाँले होइन मलाई सूर्य भगवान्ले नि बचाएको हो, म किन नबस्ने भनेर एकदम उहाँ बस्नु भएको छ। तर एकदम सक्सेसफुल भयो, एकदम जति नियम पालन हुन्छ यसमा सबै नियम पालन गरेर उहाँ बसेर सक्सेसफुल भएर अहिले उहाँको आज राम्रो हुनुभयो। सूर्य भगवान सँगसँगै छठी माताको पनि आजको दिन पूजा आराधना गर्ने गरिन्छ होइन। अब हाम्रा दर्शकहरूलाई पनि हामीले केही जानकारी दिनु पर्यो भने अब सूर्य भगवान त सुस्वास्थ्यको लागि भयो, छालाको रोग आदि इत्यादि नलागोस् भनेर पनि भयो। छठी मातालाई चाहिँ के कारणले हामी पुज्ने गर्छौँ त? उहाँको पनि त्यही हो, छठी माता हाम्रो त्यही सूर्यकै आमाको रूपमा मानिन्छ होइन उहाँलाई। त्यही भएर अब पुत्रको आराधना गरेपछि पहिला त आमाको आराधना हुन्छ होइन, त्यसपछि नि पुत्र आउँछ। त्यही भएर उहाँको आराधनाको लागि हामीले अलि बढी यो कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओके सदिक्षा, तिमीलाई पनि धेरै धेरै धन्यवाद। अब तिमीलाई थाहा छँदैछ हामी न्युजको टाइम भएको छ। धन्यवाद, उहाँलाई पनि शुभकामना भनिदिनुहोस् हाम्रो तर्फबाट र तपाईँलाई पनि धेरै धेरै धन्यवाद त्यहाँबाट लाइभ आइदिनु भएकोमा। हामीलाई पनि एकदम रमाइलो लाग्यो। आज एकदमै फेरि रमाइलो विशेष प्रस्तुति हामी लिएर आउँदैछौँ। समीर, हामीसँग आज विशेष अतिथि हुनुहुन्छ र विशेष दिन पनि छ, त्यसको लागि पनि हामी एकदम तयार छौँ। किनभने आज नोभेम्बर 11 यानि कि 11/11 अब दराजको ठुलो आज इभेन्ट हुन्छ। त्यसका एमडी लिनो आलेरिङसँग हामीहरू अहिले अब न्युज पछाडि कुरा गर्छौँ। उहाँहरूसँग हाम्रो रमाइलो कुराकानी हुनेछ। उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ दराजको। हामी छोटो ब्रेक लिँदैछौँ। न्युज पछि यहाँलाई फेरि पनि स्वागत छ। भायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ र म र अशेष हामीहरू फिर्ता आइसकेका छौँ र अघि हामीले भने अनुसार हाम्रो एकदम महत्त्वपूर्ण अतिथि हुनुहुन्छ अशेष। महत्त्वपूर्ण अतिथि हुनुहुन्छ समीर र आज महत्त्वपूर्ण दिन पनि छ। अतिथि को हुनुहुन्छ र दिन के छ भन्नलाई हामीले सानो छोटो भिडियो तयार गरेका छौँ। त्यो भिडियो हेरौँ, त्यसपछि हामी अतिथिलाई पनि ल्याउँछौँ, हाम्रो कुराकानी पनि अगाडि बढ्छ। प्रविधिको बढ्दो प्रयोगसँगै विश्वमा अनलाइन कारोबार तीव्र गतिले बढिरहेको छ। आफूलाई आवश्यक पर्ने अधिकांश सामान घरमै बसेर खरिद गर्ने क्रम उसै गरी बढ्दो छ। विश्व बजारमा जस्तै नेपालमा पनि पछिल्लो समय अनलाइन व्यवसायले ठूलो फड्को मारेको छ। भविष्य देखेरै नेपालमा धेरै कम्पनीहरू अहिले अनलाइन व्यवसायमा जोडिएका छन्। त्यसै मध्येको एक कम्पनी हो दराज नेपाल। नेपालको अग्रणी अनलाइन सपिङ बजार दराजले 11/11 सेल सुरु गरेको छ। 11 लाख उत्पादनहरूमा 5 करोड सम्मको छुटका साथै 11 जनालाई टिभीएस रेडर मोटरसाइकल जित्ने अवसर पनि छ। त्यही दराज नेपालका प्रबन्ध निर्देशक लिनो अलेरिङ आजका हाम्रा अतिथि हुनुहुन्छ। लिनो, welcome to the show and good morning. Good morning. Thank you so much for having me. Lino, welcome back and good to have you. It's kind of our long tradition that we have this discussion on 11/11. So 11/11, as we all know, it's a big day. How has it been so far? Because I know it starts at 12. Tell us what happens and what has happened so far. Yeah, I think very exciting start, and I think also we didn't really get a lot of sleep, including myself. Usually that we go live at midnight, right? Yeah. So it's a one-day sale, or like pretty much the main highlights are within one day. That means is it goes from midnight to midnight. Yeah. And yeah, we had an amazing start with our sellers, a lot of preparations, and so far we have been seeing together with our sellers more than double the order volume of last year so far. But it's still a long day to go, and I think still a lot of highlights also to share. Yeah. I'm sure we're going to talk about this a bit more. Yeah. But so far so good, and I think it's really nice to see that an entire year's work goes in that entire event, right? We have 700 people, we hired additionally 1,400 people just for that event, and everyone really puts so much work and passion into this, and then it's always amazing to see when it goes to light, right? And I think that's exactly what happened, and yeah, I think it's an exciting day. And yeah, we are very, very confident and also very ready this year for 11/11. Then I had a question. I mean, why is a one-day sale so important? I mean, how does it play out? For example, I mean, you sell every day. Why is this one day so special? What's the logic? I think we want to have that day in a year where we celebrate together with our partners, together with our customers, right? And I think especially in times like these where there's not so much to celebrate, we all know why, right? Because of the pandemic, things have changed. It's even more important to sometimes
find a reason to celebrate together. And how we want to express this is by really putting all the best on the table with all our partners. We have 12,000 sellers on the platform. They provide 11 lakh, I think you saw this earlier, 11 lakh products. So 11/11 is really that day where everything is a little bit bigger and everything is a little bit better, right? The discounts, we have 17 payment partners. This campaign, we have like so many sellers and assortment that we already mentioned. You have more launches, you have more exclusive launches. So it's a lot about the sales offering, but it's also about entertainment. And we host a lot of entertainment shows. We had a gala night just yesterday evening. So it's kind of a mix between making a good sales event where people can really find a special deal that they could never find again, or like until the next 11/11 probably, but on the other hand also being entertained. So that's kind of the key focus why to really have that one day in a year where everything is a bit different, a bit more special, where people can be excited, but also they need to be fast because deals are running out fast. And we talked about one day, it's tight, right? So you need to be quick. Okay. सो लिनोले भनेको उहाँले भन्नुभएको जस्तै गरी यहाँहरूले चाहिँ हामीले कुरा आज गरिरहेछौँ 11/11 अथवा आजको स्पेसल अनलाइन सपिङ डे तपाईँहरूले गर्नुभएको छैन भने डाउनलोड दराज एप गरिहाल्नुहोस् र दराज एपमा गएर तपाईँले आज एकदमै अमेजिङ अफर्सहरू तपाईँले दराजबाट लिन सक्नुहुन्छ। उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो कि इट्स जस्ट अ वान डे टुडे द स्पेसल अफर्स and I think you have also come a long way because we've had this conversation off and on, and it has come a long way. The pandemic also being a big factor. So do you think that you have been able to cross that age group, because it was always predominantly a younger people using the application? Now you have a wider audience. How do you feel? How have you kind of understood the customer now? I think it's exactly like you said, right? I came here about 3 years back in September 2018, and you can really see the change. It's in the beginning all about, like you said, young people, 18, 30, 35 maybe. But then I think over the last years, we have really seen amazing growth. Our company has grown about 1,500%, and we have 11 lakh Nepalis using Daraz now every month, right? That shows also the scale and how it actually improved, and that obviously also means is that it has been embedded a lot more in society. Obviously, a situation like COVID forces or incentivizes people more to shop online. I think we see this all around the world. So in that sense, you're right, we're in a more fortunate position, but in the end, it's also not our sales, right? It's the sales of our sellers on the platform. We don't sell anything ourselves, but we provide that platform for Nepali businesses to sell. And I think that growth is amazing, not only in terms of customers and sellers, but also in terms of our team. We had about 90 people when I arrived here. Now it's about 700 in normal days, and in a month like November, it's almost 2,000, right? So that shows that e-commerce is really growing, but obviously there's still a lot to do. You want to always grow, especially also outside Valley, to really make sure is that in the end, it's a full established part of society, but it has improved a lot. अच्छा जो हाम्रो जहिले दराज हाम्रो कस्टमरले के सोध्नुहुन्छ भन्दाखेरि चाहिँ क्वालिटी किन मेन्टेन हुँदैन यता सोध्नुहुन्छ सो लिन सो the one of the things that we get in social media when you talk about Daraz and having you over as guests, the question was, how do you ensure that the quality of the product that you sell is consistent and maintained, and then the I would say client or distributors, vendors, and merchants are monitored. Is there a mechanism in place? There is, and that's also very important. Can you explain right? to us Because when you come new in e-commerce to a market like Nepal, or it can be also in the region here, you need to build trust, right? You need to make sure that people trust in your platform, and that means that sellers have to perform well, and that cannot work from day one. But I think what I always want to highlight is that even though it's not our product, we are accountable. We have to make it work. We have to bring all the stakeholders together, logistics partners, sellers, and we have to train them. We have to also sometimes be strict and even delist them, even from this 11/11 campaign. Some sellers we said, maybe we don't include them in this campaign because they wouldn't offer the best customer experience. But most of the sellers of these 12,000 sellers have really understood it, they've really improved. They're now having the fastest processing times across the region from all the Daraz ventures. So the delivery time is the fastest in Nepal compared to any other market here. So that really shows that sellers become better, but it's an ongoing thing, right? You need to look a lot at data, at return rates, and we need feedback also from customers that if something is maybe not right, then just return it and we take actions on the sellers.
So reviews, ratings, returns, incredibly important. But when we look at the progress now, and we talked about 11 lakhs Nepalis using, it shows that we're on the right way, and our return rate for quality reason is about 1%, right? So out of all these, there's still things to fix, and we need to bring that lower, right? And I think that's again a joint effort, and you're never done. Right. Fair enough. And another question that I always have in mind with online shopping experience is that, what is, you are responsible for the logistic part also. And logistic is somewhere where, a lot of confusions happen and people end up, probably getting delayed, or, you don't have that kind of trust that if I order something in time, it will come on time or not. So what is, again, Daraz has improved over the years for the logistics, because the larger you grow, I think the issues will be related to logistics. One is the quality, but the other is the logistics. How does that function with Daraz? I think you summed it up quite well, right? That in the beginning, I think creating sales is, I wouldn't say easy, but it's the easier part. But then having the infrastructure ready, right? And we all know the topography of Nepal, it's challenging, right? Where if you want to do business in Kathmandu, it's fairly easy. But if you want to really deliver across the country, you have to invest a lot of money. And that's also where our biggest chunk of the budget every year goes, that we invest into logistics. We created our own logistics company called Daraz Express. You see them often driving around in orange clothing. And that's really what you have to do. You need to build an infrastructure, which is a mix between strong technology, but also strong partners locally on the ground who are very well trained. Okay. And for example, there's no address system in Nepal, right? Which makes it also challenging. So we also hire, for example, a lot of what we call delivery heroes, delivery riders, who know the local area, who then eventually can find the customer quite quickly. But it's not easy, right? But nevertheless, now with a fast delivery time across all Daraz ventures, faster Pakistan, Bangladesh, or Sri Lanka, I think that's already quite a step. But you have to continue to invest. But we will also never do it alone. We work with 7 logistics partners. Okay. And that's also our point. We want to work with Nepali businesses together to make that ecosystem work. So it's always an ongoing joint effort. Yeah. Okay. I think it's an interesting conversation. We have so many things more to ask, but we have to take a short break. तपाईले पनि यो 1111 को Daraz app download गर्न भइसकेको छैन केही गरी भने अहिले ब्रेकमा डाउनलोड गर्नुहोस्, because there are some amazing offers, and we'll be back after the break. ब्रेक पछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामीले दराज का एमडी म्यानेजिङ डाइरेक्टर लिनो अल्रिङसँग छौँ र उहाँले चाहिँ हामीहरू आज 11-11 को सेल पनि भइरहेछ। तपाईँले एप डाउनलोड गर्नुभएको छैन गर्नुहोस्। आज गजबको तपाईँले डिल पाउनुहुन्छ। तर त्यो गर्दा गर्दै हामीसँग पनि कुराकानीमा यसो कुराकानी सुनौँ र लिनु। So from last year to this year, there have been multiple lockdowns. I mean, you're an online company. The lockdown affected the online delivery also, we know that. So coming from there to now, how do you feel? I mean, were you expecting that this year's 11/11 would actually happen? And were you expecting to go like this smoothly? We always go through so many scenarios, right? I think you have to be prepared for anything. I think in any job right now, it's very unpredictable, and you always need to evaluate everything, right? So when I think back a few months back, I think it was a very tough time for Nepal in April, May-ish, right, when we had the lockdown. I think it's good to see that the situation has improved significantly. Obviously, it's not over yet, but we were always confident that we can pull off such a big event with all our partners, because we know what to do, and we just grew the team size significantly also over the last 12 months, I would say, but also our partners have grown. So I was always very confident, because we have a very young and very driven and very local team here who really wants to make that difference. And I think the preparation has been going. Like I said, we hired more than 1,400 people just for November. And when you connect all the employment from our partners, it goes in the thousands and thousands, right? So very prepared. Also, sellers offering has never been as strong as this. So I think everyone really did everything possible. And I think now it's all live. And it's exciting to see what our consumers are saying about this event. So yeah, let's see how these days go. But I'm very, very confident. Yeah. And fantastic start, because what a nice
television commercial that we made. It was viral. A lot of influencers, a lot of fun in the gala events, a lot of activity happening, and also good to see that Daraz is really engaging people online. There's a lot of young people talking about it. But at the same time, looking back at things that, when things don't happen the way people are not, happy, people are not satisfied with the product that they get, they make a lot of fun, online also. So is that mechanism of, again, kind of having a good customer service and, making sure the people's, things are returned, the issues are addressed, the grievances handled. Has that system also improved? Can you vouch that people are fully satisfied with Daraz now, or is this a lot of hassle still happening? I think when you look at a company like Amazon or Flipkart in India, also they still have to improve every day, right? There's always something to fix because you're only as good as the industry is, right? And like I said before, we are accountable. I would never shift blame away. We are accountable to make that ecosystem better and stronger. And the last 3 years definitely showed that, right? I think when people, maybe you also can relate yourself, when you shopped 3 years back and now, it has improved significantly. Our sellers become more reliable, we became faster, we became more reliable. But it's an ongoing thing, right? We always talk about continuous improvement. But what we need is feedback, right? We need feedback from customers because we cannot check every order out before it goes out. We do millions and millions of orders every year at that scale, and that's the same everywhere in the world. You need to have feedback from customers that if you, for example, order an item and you're not happy, you need to return it, right? And then we take actions on the seller. So we're always very grateful, positive or negative feedback, because we can act on this and we can take actions and make the whole thing better. And that's what we see, right? It's an ongoing process. We also sometimes have to seek feedback ourselves, but also if you leave us a feedback, it's always very well taken. I think that has made everything quite stronger. But again, like I said, it's an ongoing process, right? So I would definitely say experience has improved. The numbers also really showed, not only in terms of customers, but we also have performance metrics of how happy you are as a customer. And they very much show that. So I think we're on the right track. Okay, good. हेर न अब एप त डाउनलोड गरेर होइन अब आज के हामीले पाउँछौँ कसरी चाहिँ के डिलर चाहिँ सोध्नु पर्ला जस्तो लाग्यो मलाई लिनुलाई होइन सो लेनो सपोजिङ नाउ वी हेभ डाउनलोडेड द एप ओके ग्रेट वी क्यान गो टु वेबसाइट अल्सो नाउ व्हाट क्यान वी एक्सपेक्ट टुडे सो what today is 11/11 it goes until midnight tonight obviously, right? Yes. So what can we expect? What should we think, okay, by going to the app and ordering something, what are the deals available to us? What kind? Yeah. So first of all, download the app is indeed the first step. This is where our offering is even better than on the website. And this is where most of our consumers shop. And 11/11 is where the best deals and best discounts come together, right? So we have we have 12,000 sellers on the platform, 11 lakh assortment. That's the biggest variety in Nepal that you find anywhere online. Then, like I said, we have 17 payment partners who have card discounts or wallet discounts. On these ones, you need to be very fast because they started from midnight and people are just using them. So the faster you are, I would go to the app now and check out now. Immediately, right now. Immediately. And also we have a lot of these vouchers, 5,000 rupee, 10,000 rupee, and they're running out super quick, right? So 11/11 is also about urgency and grabbing the deal as fast as you can. So I think all of this comes together. Sellers are offering better discounts than in any other campaign, like in Dasain or in Nepali New Year. And when you put all of this together, this is this big number of 5 crore discounts that we talked about, right? When you add all the discounts from all the partners together, it makes about 5 crore, which is a huge number. And it's not even a wrong number, right? It's really a true number. So that shows also the scale of this event. So there's a lot to look forward, but people need to be fast. Okay. Wow. And primarily, it is all about kind of international trend is also mostly on electronics. So are you also like electronics focused, or is it like across the board, or how does that happen? Because electronics is interesting also, and mostly mobile phones or digital appliances and everything. Has that become the international trend mostly? I would say that every e-commerce in the beginning is very electronics focused, but then the focus has to be to make it as diverse as possible. We call it a healthy category mix. Because technically anything that you want, if it's groceries or health and beauty or fashion, you should find it on Daraz. So now the mix is quite balanced, and that's also our focus always, to make it accessible, anything that you want, right? That you don't have to leave your house, you don't have to go to a mall, especially in times like this. But in a campaign like 11/11, you're right that the electronics focus
increases a bit, right? People buy a lot of washing machines and Yeah. phones and fridges, Yeah. or heaters also in winter. Even TVs, a lot of good TVs, deals. a lot on of TVs, you're Yeah. absolutely right. Because there are a lot of discounts, they make it Yeah. so attractive, Yeah. right? So I would say electronics is top category for sure in 11/11. But on a normal day, electronics is still high, but also it's a lot more balanced. And that's also very good, actually. Lina, we're about to go, but my last question to you. Yeah. Today, 11/11, I mean, good luck to you. I'm sure it'll do good and we'll all be part of it. What next? Now, what was Daraz going to do? Let's say next year, let's say we're going to discuss, meet here and talk again, hopefully. What can customers expect from Daraz between now and next year? Yeah, first of all, we really want to make sure that this 11/11 is successful and our consumers, our customers out there like it, right? We put so much hard work and passion into it. So I hope the response will be great. We are so very excited. And yeah, we're very curious now to execute it. And then we have one company value. We need to deliver on our promises, right? We need to make sure that we deliver fast, the product quality is right. And that's exactly what is going to continue then, right? We're going to focus a lot on making the experience better. Customer experience is everything, and we continuously improve like we discussed. But I think another big focus is on expansion, right? We're in close to 50 cities in Nepal right now. Less than 50% of our orders comes from Kathmandu. That already shows, for me, the beauty and the core of e-commerce, that it's not about the big cities. It's about connecting the countries. A seller selling from one place in the country to another place, and people getting access to products that they couldn't get. That's what e-commerce is all about, right? So we want to go more in the rural areas. We want to expand significantly, so that technically, if you're in a village far west or far east, you can still able to get a deal or a certain product and also participate in mega campaigns like 11/11. That's my dream, and I think my team also shares this. Okay, okay. Thank you so much. अनि दिनोसँग पनि हामीले आज कुरा गऱ्यौँ, यहाँहरूले पनि हेर्नु होला कि दराजको अबको उद्देश्य भने चाहिँ नेपालभरि नै यो सेवा सबैजनालाई, हामी सबैजनालाई पुर्याउने हो। पहिले काठमाडौँमा मात्रै धेरै जस्तो अनलाइन सपिङको चलन थियो भने अब काठमाडौँ बाहिर पनि यहाँहरूले विभिन्न सहरहरूबाट यो अफर पाउन सक्नुहुन्छ। फेरि पनि दराजको 11/11 अफर भनेको आजको विशेष एउटा चाड जस्तो हो। यो सपिङको एउटा फेस्टिभल हो। तपाईहरुले हेर्न भएको छैन भने आइदर वेबसाइटबाट अथवा फोनको एप्लिकेसन डाउनलोड गरेर तपाईले यो अफर पाउन सक्नुहुन्छ। राम्रो राम्रो अफर छ। मैले पनि बिहान लिनुसँग कुरा गर्दाखेरि नै आई वाज चेकिङ आउट लट अफ अफर्स अन द साइट एन्ड आई वाज गेटिङ रियली एक्साइटेड। बेस्ट अफ लक टु यू एन्ड योर टिम। लिनो, थ्याङ्क यू फर कमिङ अगेन. And we wish you all the best, and we hope the viewers are also watching us and also watching their phones or tablets or on their PC or on their laptops right now, getting the offers. लिनोले भनिसक्नु भएको छ कि धेरै समय छैन, यो 24 घण्टा मात्रै हो। फेरि 24 घण्टा पछि फेरि तपाईले ओहो मेरो यो मैले यो अफरमा चाहिँ यति डिस्काउन्ट पाएको थिएँ, अब त गएछ भन्ने नहोस्। त्यही भएर तपाईले त्यो दराजको अफर चाहिँ आज हेर्नु होला। Again, thank you so much. We wish you all the best. Pleasure to be here. Thank you so much. Thank you. थ्याङ्क यू। अब हामी यति भन्दै एउटा सानो छोटो ब्रेक लिँदैछौँ। यहाँहरूले पनि ब्रेकमा पनि हेर्नु होला दराजको 11/11 अफर्सहरू। हामी चाहिँ ब्रेकपछि आउँछौँ। विल सी यू सुन। ब्रेकपछि फेरि यहाँलाई स्वागत छ। भायनेर प्रेजेन्ट्स दिस मर्निङ लाइभमा र आज गेस्टसँग रमाइलो कुराकानी गरेपछि अब हामीहरू नेक्स्ट सेगमेन्टमा जानलाई तयार छौँ। अशोक, अब आज के छ ट्रेन्डिङमा के पढिरहेको छ, तिमीले के भन्न, हामीले के सेयर गर्न चाहन्छौ? ट्रेन्डिङ धेरै सामाजिक सञ्जालमा धेरै कुराहरू भइरहेकोमा चाहिँ अहिले एउटा तस्बिर एकदमै भाइरल भइरहेको छ। त्यो तस्बिर के हो भने, हुन त धेरै तस्बिरहरूमध्ये यो तस्बिर विशेष गरी भाइरल भयो। अरू तस्बिरहरू पनि आइरहेको थियो। भारतमा हरेक वर्ष राष्ट्रपतिबाट दिने पद्म अवार्ड्सहरू, यसमा चाहिँ धेरैजना विशेष गरी उल्लेखनीय आफ्नो आफ्नो क्षेत्रमा उल्लेखनीय चाहिँ प्रभाव पार्ने, उल्लेखनीय काम गर्नेहरूको लागि चाहिँ भारतमा यो अवार्ड दिने गरिन्छ। र यसै सम्बन्धी पद्मश्री अवार्ड लिन गएको एकजना महिला, उहाँलाई चाहिँ पर्यावरण सम्बन्धी अवार्ड लिएको रहेछ। र उहाँ चाहिँ जुन किसिमको एकदम एउटा सामान्य आदिवासी वेशभूषा लगाएर खाली खुट्टा नै राष्ट्रपतिसँग अवार्ड लिन जानुभएको र त्यो अवार्ड लिएको चाहिँ भिडियो र त्यसको पिक्चरहरू चाहिँ अहिले तस्बिरहरू चाहिँ सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेछ। र यसले एउटा कुरा के पनि देखाउँछ भने आफ्नो काम प्रति तपाईँ चाहिँ वफादार हुनुहुन्छ, आफ्नो काम एकदम मजाले गर्नुहुन्छ भने यो कस्तो के भन्ने हुँदैन। तपाईँलाई आफैले समाजले एउटा चाहिँ सम्मान पाउँछ र त्यो सम्मान पाउँदाखेरि कति सिम्प्लिफाइड रूपमा त्यो लिन सकिन्छ भन्नेको एकदम राम्रो उदाहरण हो। एकदम तुलसी गौडा हुनुहुन्छ उहाँको नाम, र तुलसी गौडा चाहिँ कर्नाटका उहाँको स्टेटबाट
आफ्नो गाउँबाट उहाँ हिँड्दै आउनुभएको छ भने चाहिँ अमेजिङ। अब र पर्यावरणमै लाग्यो मान्छे, उहाँलाई इन्साइक्लोपिडिया अफ ट्रिज पनि भन्दा रहेछन्, फरेस्ट पनि भन्दा रहेछन्। उहाँले अहिलेसम्म 30,000 भन्दा बढी बिरुवा रोप्न पनि भेट्नु भएको रहेछ भने चाहिँ उहाँले आफ्नो तर्फबाट उहाँले आफ्नो तर्फबाट जुन काम गरिरहनु भएको छ त्यसको लागि उहाँलाई पद्मश्री अवार्ड दिएको हो। र आफैले जे प्र्याक्टिस वाट यु प्रिच भने त्यही हो। उहाँ आफै पनि रुख बिरुवालाई सम्मान गर्ने प्रवर्धन गर्ने मान्छे, के अरे फसिल फ्युल नचलाइकन हिँड्दै आउनुभएछ भनेपछि ग्रेटा थुनबर्ग उहाँ चाहिँ निकै खुसी हुनुहुन्छ होला कुनै समयमा होइन। अहिले हामीले चाहिँ सायद पर्यावरणको चाहिँ कुरा गर्ने मानिसहरूको तस्विर चेन्ज गर्यो भने पनि यसले के देखाउँछ भने समेत धेरै समयदेखि नै यस्ता विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले चाहिँ यस्ता पर्यावरणको काम गरिरहनु भएको हो। उहाँ चाहिँ हालाकि आदिवासी समुदायबाट हुनुहुँदो रहेछ र जङ्गलकी इन्साइक्लोपिडिया पनि उहाँलाई भनिँदो रहेछ। यति धेरै सानो उमेरदेखि नै नर्सरीमा काम गरेको, बोट बिरुवा सम्बन्धी एकदमै जानकार र हेर्दाखेरि यति सिम्पल सामान्य आदिवासी मूलकी महिला, उहाँलाई पनि यसरी नाम उहाँलाई चाहिँ सरकारले यसरी जुन किसिमको उहाँलाई सम्मान गर्यो त्यो आफैमा एकदम राम्रो कुरा। र अर्को एउटा महत्त्वपूर्ण कुरा, नेपाली भाषी साहित्यकार लीलबहादुर छेत्रीले पनि यस वर्षको पद्मश्री अवार्ड भारतमा पाउनुभएको छ। यो पनि नेपाली भाषा र नेपाली भाषा सम्बन्धी लेख्नेहरूको लागि राम्रो कुरा हो। एकदम यही कुरा गर्दा गर्दै हिजो मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार पनि वितरण गरियो, त्यसको बारे हामी अर्को दिन कुरा गरौँला। र यति भन्दा भन्दै आज अब हामी पर्यावरण र रुख बिरुवाबाट डिजलको कुरा गरौँ। आशिष, डिजल नाम आयो तर डिजल भने मैले फसिल फ्युलको कुरा गरेँ होइन। हाम्रा हलिउड एक्टर विन डिजल र ड्वेन रक जन्सनको बिचको अलिकति हुन त उहाँहरूले कुरा जस्तो लाग्दैन, र सामाजिक सञ्जालमा अलिकति उहाँहरू बिचमा अलिकति कुरा मिलेन कि भन्ने तिक्तता आएको छ कि भन्ने कुरा चाहिँ आएको थियो। तर फास्ट एन्ड फ्युरियस 10 खेल्नलाई चाहिँ नि फेरि रकलाई चाहिँ नि विन डिजलले निमन्त्रणा गर्नुभएको रहेछ। आशिष, द्याट्स अल्सो ट्रेन्डिङ अन सोसियल मिडिया। त्यही त, अब सामाजिक सञ्जालमा उहाँहरूको कुराकानी र उहाँहरूको मेमहरू, उहाँहरूको फोटो पिक्चर हाँसउठ्दो तस्बिरहरू धेरै पपुलर भयो, किनभने विन डिजल अब यो फास्ट एन्ड फ्युरियस फ्रेन्चाइजको सुरुदेखि नै यसमा रहनु भएको छ। तर ड्वेन जोन्सन अथवा रक चाहिँ पनि असाध्यै पनि पपुलर रेस्लर र अहिले आएर त सिनेमामा पनि उहाँ यति धेरै खेल्न थालिसक्नु भएको छ, उहाँको सिनेमाहरू पनि उत्तिकै पपुलर। सो यो दुवैजनाको एक किसिमको भनौँ न आम्ने सामने भएपछि त एउटा अर्कै किसिमको भनौँ न यो कुरा आयो सामाजिक सञ्जाल। त्यही त, म त उहाँलाई हेर्दाखेरि उस्तै उस्तै लाग्थ्यो। खालि अब रक चाहिँ अझ बलियो यहाँ परे हुनुहुन्छ, भिडियो अलिकति दुब्लो हुनुहुन्छ, तर उहाँको बिचमा है फेरि आफै पनि दुईजना अब एकदम हल्का हल्का बडी बिल्डर टाइपका हुनुहुन्छ उहाँहरू। त मलाई दुवै मनपर्ने एक्टरहरू हुन् र फास्ट एन्ड फ्युरियसमा दुईजना खेलिदियो भने त अब के चाहियो, के हाम्रो फास्ट एन्ड फ्युरियस 9 मैले हेर्न बाँकी नै छ, तर अब त्यो हेरेपछि विचार गरौँला। ओके, सो अर्कै अब हरेक वर्ष पिपल्स म्यागजिनले पनि वर्षभरिका सबभन्दा क्यारिस्मेटिक, सबभन्दा राम्रो देखिने, सबभन्दा ह्यान्डसमलाई चाहिँ सेक्सिएस्ट म्यान अलाइभ भन्ने चाहिँ उपाधि दिने गरिन्छ। यस वर्ष चाहिँ यो उपाधि पल रडलाई दिएको छ। एक्टर र एकदमै पपुलर, धेरै समयदेखि टेलिभिजनमा त्यसपछि सिनेमामा खेलिरहनु भएका चर्चित कलाकार पल रडलाई चाहिँ अहिले यस वर्षको पिपल्स म्यागजिन सेक्सिएस्ट म्यान अलाइभ भन्ने उहाँलाई उपाधि दिएको छ र उहाँ हेडलाइनमा पनि कभरमा पनि आउनुभयो। उहाँ अब एन्डम्यान भन्ने सिनेमा खेल्नु भएको थियो। उहाँ 52 इयर्स हुनुहुन्छ भने चाहिँ हाम्रो अलिकति मौका रहेछ भन्ने कुरा बुझेँ मैले। भने चाहिँ 50 काटेपछि बल्ल अलिकति अब यस्तो उपाधि प्राप्त हुन पाउँदो रहेछ भने चाहिँ अलिकति मलाई एकदम मोटिभेसन भइरहेको छ। आशिष, म चाहिँ यसो अब सोच्दैछु, अब यसो हलिउड जोइन गरेको सोच्दैछु म पनि। ठिक छ, हलिउडले पनि त्यही सोच्दै होला है समेत। यो त त्यो मान्छे खोजिरहनु भएको छ भन्ने सुनेको थिएँ, म चाहिँ भनिदिन्छु उहाँहरूमा फाइनली समीर सरले यस भन्न सक्ने सम्भावना छ, तपाईँले चाहिँ फेरि फोन गर्नुहोस् भनिदिन्छु म। अब यो सँगसँगै रमाइलो सँगसँगै हामी फेरि आज टुडे इन हिस्ट्रीको पनि कुरा गरौँ। इतिहासको कुरा गर्दाखेरि आज अर्को एउटा एकदमै महत्त्वपूर्ण दिन 1918मा आजैको दिन प्रथम विश्वयुद्ध चाहिँ आज आधिकारिक रूपमा चाहिँ समाप्त भएको रहेछ। र यो यति महत्त्वपूर्ण दिन हो किनभने यसले ठुलो यो फर्स्ट वर्ल्ड वार, यसमा यति धेरै झन्डै चाहिँ 1 करोडभन्दा बढी मान्छेले चाहिँ ज्यान गुमाएको विश्वयुद्धको रूपमा मानिन्छ र यो चाहिँ आज अफिसियली एन्ड भएको रहेछ। यो राम्रो कुरा हो। 1918 हेर्दा त्यति धेरै वर्ष भइसकेको छ समीर फर्स्ट वर्ल्ड वारबाट। त्यही त, फेरि अस्ट्रेलिया नै इन्भल्भ थियो। त्यो बेला अस्ट्रेलिया हङ्गरी भन्ने अब त्यो एउटा उनको आफ्नो सञ्जाल थियो।
त्यहाँको जो आर्क ड्युक फ्रान्स फर्डिनान्डको चाहिँ नि उहाँलाई मारियो भनौँ न, त्यो मारिएपछि यो विश्वयुद्ध सुरु भएको हो। जहिले पनि ट्रिगर भनेको सानै हुन्छ, तर पछि फेरि जर्मनीले नै ट्रिटीमा साइन गरेपछि चाहिँ नि, अनि त्यसपछि यो एन्ड भएको यो वर्ल्ड वार 1। त्यो बेलाको लागि त धेरै हो, अहिलेको लागि चाहिँ नि थोरै 9 मिलियन सोल्जर्स चाहिँ नि, झन् 10 मिलियन मान्छेहरू चाहिँ नि मृत्यु भएको थियो यो लडाइँमा। त्यही त, यो त अब होइन यतिकै पनि 10 मिलियन भनेको त धेरै नै हो। अहिले तथ्य त्यो बेलाको पपुलेसनको त अत्यधिकै हो नि। त्यही त। सो त्यो सँगसँगै अब फेरि आज इन्ट्रेस्टिङ कुरा, धेरै यो महिनामा धेरै इन्ट्रेस्टिङ मान्छेहरूको बर्थडे रहेछ। लियोनार्डो डिक्याप्रियो, उहाँ चाहिँ एकदमै पपुलर, एकदमै चर्चित हलिउड अभिनेता हुनुहुन्छ। उहाँको पनि आजैको दिन 1947मा चाहिँ जन्मदिन रहेछ। उहाँ आज चाहिँ 46 वर्षको 47 वर्षको 47 इयर्स 47 वर्षको चाहिँ उहाँ हुनुभएछ। उहाँले अस्कर अवार्ड पनि पाउनुभएको छ, द रेभेनेन्ट भन्नेमा। उहाँ राम्रो एक्टरमा गरिनुहुन्छ, अहिले एकदमै चर्चित र एकदम मान्छेहरूले खोज्दै जाने एक्टरमा चलिनुहुन्छ। उहाँलाई ह्याप्पी बर्थडे। महिलाहरूले धेरै माया गर्नुहुन्छ उहाँलाई, हामीलाई थाहा छ। माया त पाउने नै हुनुभयो उहाँले। र हामी पनि छोटो एउटा ब्रेक लिँदैछौँ। ब्रेकपछि हामी कार्यक्रम अगाडि बढाउँ, सानो छोटो ब्रेक लिइहालौँ। ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ। वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ, जुन तपाईँ ग्यालेक्सी 4K मा हेर्दै हुनुहुन्छ। र अवश्य म कुरा गर्दैछु अहिले ब्रेकमा, मेरो टोली T20बाट बाहिरियो, जुन साह्रै दुःखको कुरा भइरहेछ मलाई। मैले आँसु रोक्न सकिरहेको छैन, म एकदम मुटुमाथि ढुङ्गा राखी बोल्दैछु। आशिष बाई बाई भन्न चाहिँ मैले समीर, किनभने बिचरा, अब के भने बिचरा नै भन्नु पर्ला, इङ्ल्यान्डको टिम राम्रो खेलेको थियो। समीरले एकदम इङ्ल्यान्ड म समर्थक हो भन्दै मैले त हिजो भनिसकेको थिएँ समीर, मैले हिजो चाहिँ के भनेको थिएँ भने मलाई किन आज चाहिँ न्युजिल्यान्डले जित्छ हेर भनेको थिएँ मैले सरितालाई। र मैले के भनेको थिएँ नि, पाकिस्तान र न्युजिल्यान्डकै फाइनल हुन्छ भनेको चाहिँ त्यो एउटा मेरो भनेको कुरा चाहिँ पुरा भयो। र राम्रो गेम, इन्ट्रेस्टिङ गेम हुन त त्यति धेरै रन्स चाहिँ धेरै स्कोर गर्न सके जस्तो मलाई लागेन, किनभने 166 भनेको चाहिँ अलिकति वान डेमा फर्स्ट ब्याटिङ गर्दाखेरि चाहिँ अलिकति 15-20 रन कमै हो होइन, सेमिफाइनलमा। किनभने आजकल चाहिँ फर्स्ट ब्याटिङ गरेर टिमहरूले चाहिँ फर्स्ट ब्याटिङ गरिसकेपछि सेकेन्ड टिमलाई चाहिँ कसरी खेल्ने भन्ने अलिकति आइडिया हुन्छ। र न्युजिल्यान्डको पनि हुन त दुईवटा चाँडै नै विकेट गइसकेको थियो, तर तै पनि ड्यारल मिचेल र डेभन कन्वे भन्ने उहाँहरू दुवैजनाले राम्रो खेल्नु भयो। र मैले पनि आशा गरेको थिइनँ यति सहज जित हुन्छ भनेर। झन्डै 1 ओभरै बाँकी भएर मजाले न्युजिल्यान्डले स्कोरलाई चेज गरिदिनु भयो समीर। मलाई त अरू के भन्नु छैन। मैले चाहिँ मैले अस्ति सरितासँग मेरो बिहान प्रोग्राममा के भनेको थिएँ, मलाई डर चाहिँ लागेर चाहिँ, किन यो डाउन अन्डरका देशहरू छन् नि, डाउन अन्डर अस्ट्रेलिया न्युजिल्यान्ड चाहिँ यो प्रेसरमा एकदम राम्रो खेल्छन्, यिनीहरू प्रेसरमा खेल्ने टिमहरू चाहिँ हुन् भनेको थिएँ मैले। आखिर यो कमसेकम यो खेलमा चाहिँ त्यही हो, मेरो टोली बाहिरियो। मलाई लागिरहेको थियो स्कोर त कम हान्यो भनेर, तर अब कुरा के चाहिँ आजको खेल छ, आजको खेल त हामी कसैले छुटाउनु नै हुँदैन। म त छुटाउनेवाला नै छैन, आज त हेर्नै पर्ने खेल छ पाकिस्तान र अस्ट्रेलिया। पाकिस्तान र अस्ट्रेलिया छ र यहाँ हाम्रो स्टुडियोमा पनि सपोर्ट छ पाकिस्तानको लागि, सबैजना हामी एक्साइटेड छौँ। र मैले के भन्न चाहेँ भने अब समीर अस्ट्रेलियामा पनि पढेको, अस्ट्रेलियाको त ऊ समर्थन हुने नै होइन। अब अहिले यो गेममा पाकिस्तानलाई सपोर्ट गरेर पाकिस्तान कारण छ, म त्यसलाई पहिले भन्छु, त्यति भने म कारण भन्छु। ओके सो पाकिस्तान र अस्ट्रेलियाको अहिले विनेबिलिटी हेर्दाखेरि पनि पाकिस्तानले नै 51% पाएको रहेछ मैले यस्तो स्ट्याट्सहरू हेर्दाखेरि। र अहिले टिमको हिसाबले 5वटा आफ्नो खेल जितेर एउटा एकदम विनिङ हाईमा भएको टिम हो। अस्ट्रेलिया फेरि अलिकति राम्रो खेलिरहेको छैन समीर, त्यही भएर। तर हुन त अगेन अब इट्स अ गेम, इट्स अ न्यू गेम, सेमिफाइनल हो। आजको गेममा नराम्रो खेल्यो भने पाकिस्तानको पनि अवस्था राम्रो नहोला, तर तैपनि आशा गरौँ पाकिस्तानले एउटा फेरि राम्रो जित हासिल गर्नेछ र न्युजिल्यान्ड र पाकिस्तानको फेरि फाइनल चाहिँ हामी हेर्न पाउँछौँ। एक्साइटेड हुन्छ आज, इट बी एक्साइटिङ गेम टु वाच। र म त्यसलाई भन्छु, मैले भन्नु खोजेँ मैले किन अस्ट्रेलियालाई सपोर्ट गर्दै हुन्थ्यो, म त्यहाँ पढाएको किन भन्दाखेरि पहिले म अस्ट्रेलिया पढुन्जेल अस्ट्रेलिया हार्दैन थियो कि, जुनै गेम एसेस पनि जित्दिने, वर्ल्ड कप पनि जित्दिने। स्टिभ वाको क्याप्टेन्सीमा त्यो 90s मा अस्ट्रेलियाको टिम अर्ली 2000 मा त्यो मैले हेरेर म अस्ट्रेलिया बसेँ, म त्यत्रो वर्ष त्यो अस्ट्रेलिया कहिले हार्छ भनेर कुर्थेँ कि
अति भएर कि खालि त्यो गुणगान सुन्दा चाहिँ म थाकेको थिएँ अब त्यसले गर्दा म त्यहाँदेखि मैले अस्ट्रेलियालाई खासै सपोर्ट गर्दिनँ मलाई अस्ट्रेलिया माया लाग्छ तर अस्ट्रेलिया सपोर्ट गरिनँ पाकिस्तानको शाहिन अफ्रिदीलाई मात्र हेर्ला भए पनि म पाकिस्तानलाई सपोर्ट गर्छु त्यो ओपनिङ बल हेर्नलाई मलाई एकदम एक्साइट लागेको छ ओके ल हो यो तिमीले ठिक कुरा भन्यौ ल सपोर्ट हाम्रो छ र भोलि पनि हामी चाहिँ अब फाइनलमा चाहिँ पाकिस्तान र न्युजिल्यान्ड पुग्यो भन्ने समीरले नै अनाउन्स गर्न पाओस् र फेरि पनि अब हाम्रो 14 नोभेम्बरमा फाइनल हुन गइरहेको छ भने विजेताले $16 लाख र उपविजेताले चाहिँ $8 लाख पाउनेछ अब यति भन्दै फिफा वर्ल्ड कपको पनि क्वालिफायर्सहरू भइरहेछ समीर र आज भन्दाखेरि भोलि बिहान चाहिँ अर्ली मर्निङ 1:30 मा आयरल्यान्ड र पोर्चुगलको र फेरि अर्को गेम चाहिँ ग्रिस र स्पेनको चाहिँ खेलहरू हुने गइरहेछ तपाईको पोर्चुगल र ग्रिस स्पेन यी सबै पपुलर टिमहरू हुन् नेपालमा फलोइङ भएको र उहाँहरूको पनि गेम चाहिँ वर्ल्ड कप क्वालिफायरको रेस हैन अब पोर्चुगल त फ्यानै छ यत्रो बेस्ट अब हाम्रो के भन्छ रोनाल्डो नै हुनुहुन्छ फेरि ब्रुनो फर्नान्डेज पनि हुनुहुन्छ भने चाहिँ यो इन्ट्रेस्टिङ गेम हुन्छ त्यसबाहेक अन्य गेमहरू हुँदैछ अब युरोप अब उसको वर्ल्ड कपको लागि हो वर्ल्ड कप छोड्नुको लागि जहिले कम्पिटिसन हुन्छ यो युरोपबाट भयो अरू गेमहरू हामी तपाईँलाई भन्छौँ आउँदै गरेपछि यस अब म त हेर्दिनँ राति 1:30 बजी उठ्न अलिक सकिनँ बिहान प्रोग्राम चलाउनुपर्छ जुन जस्तो पछि हाइलाइट हेर्नु हामी भनेको हाइलाइट हेर्ने हो तर अहिले त मेरो टिम फेरि इङ्ल्यान्ड नै हो मेरो टिम त फेरि यसमा पनि वर्ल्ड कपमा पनि इङ्ल्यान्ड नै हो समग्रमा युरोप कप मात्र होइन ओभरअलमा इङ्ल्यान्ड नै हो अब आजको हाम्रो यो खेलकुदको लागि कुराकानी बिस्तारै अब हामी जाने बेला पनि हुन लाग्छ खेलकुद पछि अब हाम्रो यो लास्ट बट वी सेभ द बेस्ट फर द लास्ट भने जस्तै हाम्रो कोट अफ द डेको बेला भएको छ समीर होइन आजको कोट अलिकति इन्ट्रेस्टिङ छ किनभने व्यक्तित्व पनि अलिकति इन्ट्रेस्टिङ हुनुहुन्छ माई वेस्ट के छ कोट समीर एकचोटि कोट त एकदम इन्ट्रेस्टिङ मान्छे पनि एकदम इन्ट्रेस्टिङ र मान्छे त्यो उहाँबाट त्यो कोट आउनु भनेको हामीले त पढेको नि पहिले पनि एकदम उहाँको इन्ट्रेस्टिङ कोट चाहिँ हामी स्क्रिनमा पनि राख्छौँ तपाईँलाई यु ओन्ली लिभ वान्स बट इफ यु लिभ इट राइट वान्स इज इनफ भन्नु खोजे एकचोटि जिन्दगी एउटा मात्र छ तर त्यो जिन्दगीलाई राम्रोसँग तपाईँले चलाउनु भयो भने त्यो एउटा जिन्दगी चाहिँ जति पनि काफी छ एक ही काफी है भने हिन्दीमा भन्छ नि एक नै काफी छ एक बार जीना है अच्छी तरह जिलो एक ही काफी है एक नै काफी हिन्दीमा उल्था गरिदिए अलिकति तिमीले एक ही काफी भने भएर तर यो सो बिजनेसकै मान्छेले भन्दाखेरि पनि अलिकति रेलेभेन्ट पनि हुन आउँछ किनभने यु लिभ ओन्ली वान्स भन्ने किसिमको कुरालाई चाहिँ खास गरी इफ यु लिभ इट राइट द्याट वान्स इज इनफ भन्ने कुरामा हो र हामीले त्यही गरौँ र फेरि पनि अब म कार्यक्रमको अन्ततिर के कुरामा जोड्न चाहे भने समेत हाम्रो आजको पार्टनरसिप स्पेसल एपिसोड दराजसँगको 11-11 यहाँले नबिर्सिनु होला दराज सबैजनालाई थाहा नै छ होला थाहा छैन भने एप्लिकेसन डाउनलोड गर्नुहोस् आफ्नो फोनमा एन्ड्रोइड अथवा iOS प्लेटफर्ममा र आज एकदम तपाईँले घर बसी मजाले राम्रो सपिङ गर्न सक्नुहुन्छ राम्रो डिल पाउन सक्नुहुन्छ यो एक्स्ट्रा अर्डिनरी डिल हो 11-11 इज रियली भेरी इन्ट्रेस्टिङ नेपालमा यस्ता भनौँ न चाडपर्वहरू यस्ता अनलाइन चाहिँ छैन भएको मौका चाहिँ उठाउँ यो अब अलिबाबाले पनि गर्छ चाइनातिर भने यहाँ नेपालमा भने मैले हाम्रो त छ हाम्रो त हाम्रो अब 11-11 आज त ठुलो अब दिन हो एक किसिम चाडपर्व जस्तै मनाइन्छ तिहार पछाडि छठ कै दिन परेको छ त्यसले गर्दा तपाईँलाई छठको पनि शुभकामना तपाईँ सबैजनालाई र आज चाहिँ नि 11-11 को पनि शुभकामना यति भन्दै यहाँहरूको दिन शुभ रहोस् फेरि पनि इन्जोय योर डे टेक केयर अफ योर सेल्फ र हामी भोलि फेरि गुड मर्निङ भन्दै आइहाल्छौँ दिस मर्निङ लाइभमा हामीलाई हेर्दै गर्नुहोला थ्याङ्क यू सो मच नमस्कार